तपाईहरु आज नहुनु भएको छ नि जस्तो छ जानुस् त गंगामा गएर स्नान गरेर आउनुस् त पवित्र भएर आउनुस् त हैन हैन घरमै नुहाएर आइसके हामीले बिहानै नुहाएर आएको तपाई कहाँ यस्तो पानीमा नुहा भन्नुहुन्छ हेर्नुस् त यहाँ यस्तो फोहोर छ कसरी नहुने यार यस्तो गंगामा कहाँ नुहा भन्नु भयो यार हेर्नुस् त फोहोर एक चोटी हैन यो पवित्र कार्य गर्नु भन्दा अगाडि शरीर शुद्धि बनाउनु पर्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छ ए गुरुबा सुन्नुस् त यहाँ सुन्नुस् यो रीति पुरा र टपरी सपरीमा पानी सारे गंगा जल हालेर गाईदानको पैसा राखेर हाम्रो जे जति शुद्ध बनाउनु त ए ल हुन्छ हुन्छ ओम शान्ति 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 अब नुहाउनु पर्ने हो तपाईँहरू नुहाउनु भएन ठिकै छ यसोबाट काम चलाउनु पर्यो अब पित्रेहरू नरिसाउन् अब पित्रेहरू खुसी भएर ल्याउन् अब यो के भनौँ तपाईँहरूलाई हरि हो ल यो हातमा छोप्नुहोस् त अलिकति ल हातमा छोपेर पितृको नामहरू लिनुहोस् म मन्त्र पढ्छु ओम ओम हरि ओम तत्सत् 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 विष्णु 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 श्रीमद् भागवत महापुरुष श्री सकल जगत सृष्टि कारिणी ओम ल यसो फुल हात जोडेर बस्नुहोस् म मन्त्र पढ्छु ओम पितृ देवता भ्यो नमः ल आकाशतिर हेर्नुहोस् पितृलाई सम्झिनुहोस् यसो माथि हेरेर पितृलाई सम्झिनुहोस् तपाईँहरू यो पिण्ड चाहिँ लगेर गङ्गामा सेलाउनुहोस् जानुहोस् जानुहोस् अब जानुहोस् जानुहोस् हस् गुरुबा गनाको पानी च्याट्टै माथि मुखमा छ्याप्यो ल ल को हाँस्यो यहाँ ल को को ओ त्यो को के खालको रहेछ को भने छिछि भयो होइन तिमीहरू आफै फोहोर गर्छौ अनि आफै छिची भन्छौ त्यो पिण्ड कसलाई बगाइदिएको तिम्रो बाउ हजुर बाउलाई तिमीहरूलाई के लाग्छ तिमीहरूको पितृ खुसी हुँदै स्वीकार्छन् त होइन आफूले आफूलाई गङ्गादेवी सम्झाउँछ तिमीहरूलाई त्यो पानी फोहोर हुने तिमीहरूले बगाएको पिण्ड चाहिँ पितृहरूले स्वीकार्छन् त होइन हामीले फोहोर गरेको गर्छ तिमीहरूले यो नदी यति फोहोर गरेका छौ कि होलीको दिन तिमीहरूको प्राण जानुभन्दा अगाडि तुलसी र गङ्गा जल तिमीहरूको मुखमा हालिन्छ त्यो गङ्गा जल यही गङ्गाको हालिन्छ जब पहिलाको बारेमा म सम्झिन्छु कस्तो यो प्रकृति कस्तो धनी थियो ए भनेपछि तपाईँलाई गङ्गा भन्न पूजा गर्नु पर्यो होइन पागल कस्ता ठाउँ ठाउँमा निस्के यस्ता आफूले आफूलाई भगवान् भन्नेहरू वा धेरै छन् तपाईँलाई यही खोला फोहोर लाग्छ भने अरू ठाउँमा गएर बस्नु किन यहीँ बस्नु पर्यो मलाई अरू गङ्गामा गएर बस भन्छौ तिमीहरूले हरेक गङ्गामा ढल फोहोर गन्दगी गरेर मलाई कोही बस्ने ठाउँ दिएका छैनौ
जब आफूलाई पर्छ त्यतिखेर बुझ्छौ यो पागलनीको कुरा कति सुन्ने हो यार त्यतिखेर मेरो महत्त्व बुझ्छौ तिमीहरूले आज मलाई बुझेका छैनौ गर आफ्नो अत्याचार गर मनमानी गर आफैले आफैलाई अत्याचार गरिरहेका छौ तिमीहरूले तपाईँहरू के बडबडाइरह त्यहाँ एक्लै तेरिका पण्डित बा कहाँ बौलाई नै आइरहे रहेछ एउटा त्यहाँ त्यहाँ हेर्नु न पागलले दिमाग खाएर फोकट्छ यार पागलले को पागल ओइ छैन त त्यहाँ को भने कुइन छैन राम्रोसँग हेर्नु न यार देखिहाल्नुहुन्छ नि हे कुइन छैन त उजेसम्म पनि है ल भोलि भेटौँ ल भोलि ए पण्डिते के खालको पण्डित रहेछ यार यो सुन पर्ख तिमीहरू कता जान लागेको को छ त्यहाँ को हो होइन बोल्ने हो कि ढुङ्गा हानौ ए हिन हिन यहाँ ठिक छैन म तिमीहरूलाई कुनै हानि पुर्याउँदिन होइन को हो तपाईँ तिमीहरूको अन्नदाता हो अन्नदाता रे कसरी अन्नदाता तिमीहरूले खाने अन्न मैबाट उब्जनी हुने हो ए भनेपछि तपाईँ माथि उब्जिन्छ खोलामा एउटा यहाँ अर्को होइन ए लाटा बाउ के देख्नु परेछ यहाँ तपाईँ कसरी अन्नदाता हाम्रो हामीले के उब्जायो तपाईँ माथि पसल जान्छौँ किनेर ल्याउँछौँ र खान्छौँ बडा अन्नदाता मलाई बेचेका छौ केही पैसाले किनेर खाएका छौ भए भने जे पनि बेचेर खान्छ नि हैन त लाटा बाउ तर मलाई बेचेर अल्पत्र पारेर छोडेर गयो म माथि के बितिरहेछ थाहा छ बुझिया छौ कहिले कति रित्तो भएको छु म हजुर तपाईँ धरती माता नै हो हस् तपाईँकै जित भयो हस् हजुर अब हामी जान सक्छौँ जय होस् जय होस् कस्ता कस्ता आउँछ नि यार अन्नदाता रे पागले पागल दाइट यस्तो नि हुन्छ त सुन बाउ बाँच्नु पर्दो रहेछ दुनियाँ देखिँदो रहेछ पायो भने जे पनि बेचेर खान्छ नि यहाँ होइन त लाटा बाउ होइन यो बाटो नि कता हो यार ए बाउ अलि बाटो हेरेर हिँड है लहाटेको लहाटे छे बर्बाद भइसक्यो होइन यो फेरि कुन नाटक उत्पन्न भयो होइन सबैलाई यस्तै हो कि हामीलाई मात्रै यस्तो हो कहाँ हाँसिरहेछन् होइन यो त मेरो साथी पूजाको आँसु हो पूजा ए पूजा मैले थाहा पाइसकेँ तिमी पूजा हौ हेर म योभन्दा अगाडि यस्तै नाटकले दिक्क भएको छु अगाडि आऊ छिटो
पूजा को पूजा म पूजा होइन म प्रकृति हुँ प्रकृति को प्रकृति तिमीहरूलाई जल दिने तिमीहरूलाई शुद्ध वातावरण दिने मै त हुने तपाईँ जल तथा वातावरण दिने हो भने आफू यस्तो सुक्खा ठाउँमा किन बसेको पानी पारेर देखाउनुस् मेरो बाउ बेहोस हुनुभयो बाउ के हो तिमीलाई बाउ बाउ उठ न कोही छ ए बाउ बाउ तिमीहरूले त मलाई यस्तो सुक्खा बनाएका हो म कहाँबाट जल दिउँ कहाँबाट दिउँ जल म दिन सक्दिनौ भने भइहाल्यो नि किन भाग्नु पर्यो बाउ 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 उठ बाउ उठ बाउ के भयो यिनलाई बाउ बाउ कहाँ छु म कहाँ छु बाउ बाउ ठिक छौ नि केही त भएको छैन नि तिमीलाई केही त भएको छैन नि सुत यहाँ सुत त्यो बाउलाइनले त हामीलाई खतम पार्ने भयो पार्ने भयो नि अहिले ठिक छौ होइन तिमीहरूले मलाई चिन्न सकेनौ म त हरेक रूपमा तिमीहरूको अगाडि नै आएको थिएँ म हरेक रूपमा तिमीहरूसँगै छु तिमीहरूलाई दुःख भयो भने मलाई दुःख हुन्छ मलाई दुःख भयो भने तिमीहरूलाई नि दुःख हुन्छ तपाईँ धन्य हुनुहुन्छ धरतीमा हामीलाई क्षमा गरिदिनुहोस् धरतीमा धेरै जीवहरू छन् उनीहरूलाई पनि जल स्वच्छ वातावरण चाहिन्छ अनि तपाईँले हामीलाई मात्र किन देख्नुभयो त्यो फोहोर जल उनीहरूले कसरी पिउने जसरी तिमीहरूलाई रोग लाग्छ उनीहरूलाई पनि त्यसरी नै रोग लाग्छ सबै जीवहरूले आआफ्नो काम गरिराखेका हुन्छन् त्यसमाथि पनि मनुष्यहरू सबैभन्दा बुद्धिमानी अझ पनि समय छ सुधार गर मलाई दुःख नदेऊ अब हामीले के गर्नु पर्यो भन्नुहोस् न तिमीहरूको कारणले दुःख भइरहेको छ आफ्नो अहित आफैले गरिराखेका छौ हामीले भनेर यो सबै हुन्छ भने हामीले के गर्नुपर्छ हामी गर्छौँ हामीले तपाईँलाई बुझ्न सकेनौ तपाईँ गङ्गा बनेर आउनुभयो बादल आकाश बनेर आउनुभयो तर हामीले तपाईँलाई के भन्यौँ के भन्यौँ हामीलाई माफ गरिदिनुहोस् हामीलाई रक्षा गरिदिनुहोस् देवीमा तपाईँले भन्नुहुन्छ भने हामीले यो सबै सुधार गर्न तयार छौँ सबैलाई सुधार्न तयार छौँ